हे एभ्रिबडी वेलकम टू माई चैनल हाई त ठीक छ। आज मैले तपाईहरुलाई चाहिँ 273 श्रावणमा सोधेको चाहिँ क्वेशन लिएर आएको छु है त ठीक छ। हामीलाई चाहिँ फाइनल एक्जाममा चाहिँ 40 मार्क्सको सोध्छ, जसमा चाहिँ 16 चाहिँ पास हो हैन, अनि 1.5 घण्टाको चाहिँ एक्जाम हुन्छ है त। प्रिभियस भिडियोमा चाहिँ मैले कति के हुन्छ सिलेबस अनुसार कुन च्याप्टर कति मार्क्सको सोध्छ भनेर चाहिँ मैले टिप दिएको छु, यो भिडियोमा पनि मैले राखिदिएको छु है त ठीक छ। त्यस्तै गरी च्याप्टर 1 भनेको कल्बिनेर मोसनबाट चाहिँ 4 मार्क्सको सोध्छ, त्यो च्याप्टर 2 भनेको काइनेमेटिक अफ पार्टिकल इनर्जी एन्ड मोमेन्टम मेथडबाट चाहिँ 8 मार्क्सको सोध्छ। त्यसैगरी च्याप्टर 3 भनेको सिस्टम अफ पार्टिकलबाट चाहिँ 8 मार्क्सको सोध्छ, च्याप्टर 4 भनेको काइनेमेटिक अफ रिजिड बडी भनेको 8 मार्क्सको सोध्छ है त। त्यस्तै गरी क्वेशन नम्बर 5 हेर्नु त, क्वेशन नम्बर 5 भनेको प्लेन मोसन अफ रिजिड बडीबाट चाहिँ फोर्सेस मोमेन्ट्स एन्ड एक्सेलरेसनबाट चाहिँ 4 मार्क्स हुन्छ। त्यसैले च्याप्टर 6 भनेको प्लेन मोसन अफ रिजिड बडी इनर्जी एन्ड मोमेन्टम मेथडबाट चाहिँ 8 मार्क्स हुन्छ। जम्मा हामीलाई सोध्ने भनेको 40 मार्क्स हो है त ठीक छ। त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी हेर्नु त यो एप्लाइड मेकानिक्स डायनामिक्सको क्वेशन चाहिँ हामीलाई क्वेशन नम्बर 1 हेर्नु त, क्वेशन नम्बर 1 भनेको तपाईलाई 6 मार्क्सको सोध्यो। यो चाहिँ तपाईलाई च्याप्टर 1 बाट सोध्यो है त, यो चाहिँ न्यूमेरिकल सोध्यो, यो यसको चाहिँ फिगर भयो क्वेशन नम्बर 1 को। त्यस्तै गरी म क्वेशन नम्बर 2 मा जान्छु। क्वेशन नम्बर 2 हेर्नु त, त्यसै गरी क्वेशन नम्बर 2 को चाहिँ स्प्रिङको क्वेशन सोध्यो हैन, जुन चाहिँ हामीलाई 8 मार्क्सको सोध्यो है त ठीक छ। यो क्वेशन नम्बर 2 चाहिँ धेरै इम्पोर्टेन्ट हो हैन, प्राय चाहिँ यो धेरैचोटी म्याक्सिमम चाहिँ रिपिट गरेर सोधिसकेको छ यो क्वेशन है त। यो चाहिँ तपाईँलाई च्याप्टर 2 बाट सोध्यो है त। त्यस्तै गरी म तल जान्छु। त्यसै गरी क्वेशन नम्बर 3 हेर्नु त, क्वेशन नम्बर 3 पनि तपाईलाई के भन्छ यो चाहिँ 8 मार्क्सको सोध्यो हैन ठीक छ। यो म तल जान्छु, तपाईलाई म देखाउँछु। क्वेशन नम्बर 3 हेर्नु त, क्वेशन नम्बर 3 चाहिँ तपाईलाई चाहिँ यो 8 मार्क्सको सोध्यो हैन ठीक छ। यो क्वेशन नम्बर 3 को चाहिँ यो फिगर भयो हैन ठीक छ। यो क्वेशन नम्बर 3 चाहिँ तपाईलाई चाहिँ च्याप्टर 3 बाट सोध्यो, सिस्टम पार्टिकलबाट सोध्यो है त। त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईलाई क्वेशन नम्बर 4 हेर्नु त, क्वेशन नम्बर 4 चाहिँ तपाईलाई के हुन्छ तपाईलाई 8 मार्क्सको सोध्यो। यो चाहिँ तपाईलाई च्याप्टर 5 बाट सोध्यो है त, प्लेन मोसन अफ रिजिड बडीबाट सोध्यो है त ठीक छ। सिलेबस अनुसार 8 मार्क्स सोध्नुपर्ने, 8 मार्क्स सोध्यो है त। त्यसैगरी क्वेशन नम्बर 5 हेर्नु त, क्वेशन नम्बर 5 भनेको तपाईलाई 6 मार्क्सको सोध्यो हैन, यो चाहिँ तपाईलाई लास्ट च्याप्टरबाट सोध्यो है त, च्याप्टर 6 बाट सोध्यो। त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईलाई हेर्नु त क्वेशन नम्बर 6 हेर्नु त, क्वेशन नम्बर 6 भनेको हेर्नु त डिराइभ द एक्सप्रेसन फर द रिजन एन्ड फोर्स अन द सिस्टम विथ भेरिएबल मास भनेको चाहिँ यो चाहिँ 4 मार्क्स सोध्यो। यो चाहिँ तपाईलाई च्याप्टर 5 बाट सोध्यो है त। च्याप्टर 5 बाट चाहिँ 4 मार्क्स सोध्नुपर्ने चाहिँ 4 मार्क्स सोध्यो है त ठीक छ। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियो लाइक गरिदिनु होला, तर के भन्छ तल चाहिँ सानो कमेन्ट छोडिदिनु होला हैन। र अनि अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल चाहिँ थिदिनु होला है त। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु अन द नेक्स्ट भिडियो।